a sustainable ministry empowerment program in Nepal. Number 4 step ma ke bancha rebellion versus submission aba yesma pani tapaile ke garna saknuhuncha tanta rebel garne hamro jun bani huncha yo rebellion chai kahanbata aayo ta agi nai bhaneko chu shaitan bata yesko srot bhaneko virodh garne srot bhanekai shaitan ho shaitan le srot shaitan ko srot bata virodh aaudacha kina virodh aaudacha just for example पहिला अब नेपालकै कुरा गरौ नेपालमा पनि हामीहरु यो मुभमेन्टको कुरा गर्छौ जनताहरुको बीचमा लडाई झगडा सरकारसँग अधिकारको माग्नेका हामी कुरा गर्छौ त्यो कुरा गर्दा चाहिँ कानेरी चाहिँ जनताले पार्टीहरुले आफ्नो अधिकार माग्दाखेरि चाहिँ कानेरी चाहिँ शैतान घुसो त भन्ने कुराहरु चाहिँ हामी यहाँ के उसो भए ती जनताहरु शैतान हुन् त शैतानले उनीहरुलाई चलायो त भन्ने कुराहरु हामी यहाँ अलिकति सोच्न सक्छौ मनमा त्यो अधिकार यसै बुझ्न सकिन्छ कि जनताहरूले अधिकार वालासँग अधिकार माग्नु किन पर्यो किनभने अधिकार दिने मान्छेले अधिकार पाउने मान्छेलाई स्वतन्त्र रूपले खुलेआम रूपले दिल खुलाएर दिन चाहेन दिन नचाहनुको मतलब के हो त भन्दाखेरि डिसिपको स्पिरिट आयो पहिला कहाँ पहिला चाहिँ नि राज गर्ने मान्छेमा के आयो त्यो डिसिभिङ को स्पिरिट आयो डिवाइडिङ को स्पिरिट आयो डिवाइड एन्ड रूल भन्ने स्पिरिट आयो उनीहरुमा तर त्यो स्पिरिटले गर्दा खेरि के भयो त भन्दा यतातिर जनताहरुमा त्यसको अटैक हुन आयो अनि दुईटै जना के भए त भन्दा खेरि नेगेटिभ थॉट बाट ओतप्रोत हुन पुगे अनि त्यसले गर्दा खेरि त्यो नेगेटिभ थॉट बाट ओतप्रोत भएको उनाले गर्दा खेरि त्यो प्रकारको जुन विरोध छ त्यो विरोध पनि ढुंगा हानाहान मारामार काटा काट त्यस्तो कुरामा परिणत भयो आखिर अधिकार माग्ने भनेको चाहिँ ढुंगा हान्नु पर्ने हैन काट्नु पर्ने हैन मार्नु पर्ने हैन अनि विरोध जनाए जनताले भन्नेबित्तिकै सुन्नेवालाले किन भटक्कसँग नसुनिदिनु यी सबै कुराहरु चाहिँ नेगेटिभ थॉटका कुराहरु हुन् दुवै पक्षमा नेगेटिभ थॉटले चाहिँ के गर्यो त भन्दा आक्रमण गरिराखेको छ दिने पक्षलाई पनि दिन्न भन्ने कुरा छ आज ओली प्रधानमन्त्री हुन्छ त्यही कुरो उ दिन मान्दैन अनि भोलि प्रचण्ड प्रधानमन्त्री हुँदा उ ओली प्रधानमन्त्री नहुँदा त्यही कुरो मागिन्छ फेरि भने यी सबै कुराहरू के भन्दा डिसिभ वान एन्ड अदर जस्तो फर एक्जाम्पल नेपालमा यहाँ अस्ट्रेलियामा पनि के हुन्छ थाहा छैन मलाई राजनीति गरेको छैन भोलि पर्सि आएर गर्छु भन्ने थाहा हुन्छ अहिलेलाई नेपालमा हेर्दाखेरि कस्तो हुन्छ एउटै प्रधानमन्त्री हुन्छ ऊ राजनीतिमा ऊ राज्यमा बस्दाखेरि उसले दिनै केही कुरो दिन चाहँदैन तर ऊ उसलाई थाहा छ म यति महिनाको लागि मात्रै हुँ यति वर्षको लागि मात्रै हुँ यति दिनको लागि म प्रधानमन्त्री हुँ मैले जनतालाई यहाँ दिनुपर्छ भनेर उसले विचार गर्नुपर्ने तर त्यहाँ पावरमा गएपछि के हुन्छ त भन्दाखेरि उसलाई नो भन्ने कुरा आउँछ नो आई डोन्ट गिभ दिस अथोरिटी टु यु भन्ने कुरा आउँछ अनि जब ऊ प्रधानमन्त्री हटेर जान्छ उसको पार्टी गिरेर जान्छ अनि अर्को आउँछ उसले पनि फेरि त्यही माग्छ त्यही एउटै कुरो माग्छ त्यही मलाई चाहियो भनेर अनि अघि आफू हुँदा चाहिँ किन नदिएको त अनि अर्को हुँदा माग्दैछ भनेपछि ती सबै डिसिभिङ स्पिरिटका कुराहरू हुन् अनि यो रिभेलियनको यस्तो कुराहरू आउँदछ अनि रिभेलियनको कुराहरूमा चाहिँ यसको औषधि के छ सबमिसनमा चाहिँ यहाँ के भनिएको छ भने यो विशेष गरिकन अब त्यो अघि राजनीतिको गरेको चाहिँ हामी क्रिस्चियन भनेको राजनीति होइन यो चाहिँ उदाहरण मात्रै हो अनि यो रिभेल गर्ने जुन प्रकारको कुरा छ नि यो विरोधको कुराहरू छ यो विरोधको कुरा चाहिँ हाम्रो दिमागमा आउँछ त्यो विरोधको कुरा दिमागमा आयो भने त्यसलाई कसरी पछार्ने त भन्दा सबमिसन
सबमिसन भनेको के त्यो विरोधको कुरालाई सबमिट गर्दिने परमेश्वरमा प्रभु म तपाईमा सबमिट भएको छु प्रभु तपाईको इच्छा जे छ त्यही गरी हामी मलाई चलाउनुस् भनेर चाहिँ हामी भन्न सक्छौ त्यसैले यहाँ पनि हामी के गर्न सक्छौ त भन्दा 1 सामुएल 15 को 23 मा पनि यो कुरा भनिएको छ कि परमेश्वर पितामा हामी समर्पित भयौ भने हामी उहाँमा सबमिसन गर्यौ भने हामीले उहाँलाई चाहिँ सरेन्डर गर्यौ भने देखि उहाँले हाम्रो दिमागमा आउने विरोध गर्ने जुन प्रकारको नाना भाँतीका विचारहरू आउँछन् थटहरू आउँदछन् यी थटहरू हटेर जान्छन् this principle this philosophy is not only for christian mo chai aile ke kura gardai chu ta bhanda tapai le yo chai christian ko padhai hola yo chai hamile matra yo no it's not ta hamile ke ta bujhnu parne jaruri cha ta bhanda hamro jun bichar ma aeka negative kura haru lai hataune tagat hamile chaina तर हामीले कसैको सहारा लिनुपर्छ त्यो सहारा कोसँग लिनुपर्छ जो पावरफुल छ त्यो सिलन लिनुपर्छ अनि त्यो पावरफुल चाहिँ को छ त अलमाइटी पावर चाहिँ को छ त भन्दा दिस इज गॉड परमेश्वर हुनुहुन्छ उहाँसँग हामी समर्पित हुनुपर्दछ उहाँलाई नै हाम्रो समस्याहरू दिन पर्दछ अनि उहाँले हामीलाई के गर्नुहुन्छ त भन्दा ती कुराहरूबाट पार लगाउनुहुन्छ जस्तो कहिलेकाहीँ तपाईं हाम्रै कुरा गरौं आज बिहान हाम्रो लोकमान दाजुले भन्दै हुनुहुन्छ मलाई त पुलिसले पक्रियो हो किन पक्रियो हो दाजु भनेको त मोबाइलमा फोन गर्दै गाडी हाँक्दै त्यहाँ च्यापा पडाएर पक्रेछ ट्राफिक लाइटमा बसेर त्यो के हो त भन्दा त्यो दिमाग यस्तो आयो जसले यो नियम त थाहा छ नि त्यत्रो गाडी हाँक्ने मान्छेलाई नियम त थाहा छ नि विरोधको एउटा कार्यक्रम गर्ने आयो विरोधको आमसभा जस्तो नि दिमागमा दिमागमा विरोधको आमसभा भयो होला शैतानका धेरै विरोधका त्यही थटहरू त्यहाँ आयो होला अनि उचाल लोकै उचाल भन्नु होला शैतानले अनि त्यसपछि फोन उचाल फोन गर त्यो कसलाई हो भन्यो होला अनि त्यो सबै विरोध त्यो नियमका कुराहरू बिर्साइदियो होला अनि उहाँले गर्नुभयो त्यही बेलामा ठ्याक्क पुलिस आयो ट्वाक्क हर्न बजायो अनि के दिएर गयो चिठी दिएर गयो गिफ्ट त्यस्तै गरिकन तपाईँहरूमा पनि त्यो भएको भयो छ नै भन्नुपर्छ जस्तो भन्छ के भन्छ एफिसियन छको एक एकदेखि तिनले के भन्छ तपाईँहरू तपाईँहरूको आफ्नो प्यारेन्ट्सको विरोध गर्नुभएको होला प्यारेन्टको विरोध गर्नुभएको छ छैन बुवाले चाहिँ अस्ट्रेलिया अहिले नजान छोरी पैसा पुग्दैन अनि जहाँ म जान्छु के नत्र भने म खाएँ खानु भएर कोही सुकी सुकी यहाँ आएको होला कोही चाहिँ म धेरै तिम्रो तिमीलाई अस्ट्रेलिया नपठाइदिने म तिम्रो भाइबरको सबै खाइदिन्छु उहाँ झ्याममा परेर आएको होला एनिवाइज जस्ट फ्यु जोकिङ के भनेको मतलब हामीले तपाईँहरू हामीले पनि कतिपय प्यारेन्टको के गरेका छौँ विरोध गरेका हुन्छौँ सोच्नुहोस् श्रीमतीहरू कतिपटक के भन्दैछ एक पिटर तिनको एकदेखि तिनले भन्छ कतिपटक श्रीमतीले पनि श्रीमानको विरोध गरेको होला अनि कतिपटक इम्प्लोयरको विरोध गरेको होला तपाईँहरूले इम्प्लोयरको विरोध गर्दा नसोधिकन हाता गर्ने बानी नेपालको जस्तो यहाँ अस्ट्रेलियामा चल्दैन है भनेर एक पिटर दुईको अठार र एक अठारदेखि एक्काइसमा तपाईँ हेर्नुहोस् यहाँ चल्दैन है चल्दैन नेपालको जस्तो हाता गरेर रुपियाँ खाउँला भनेर विचार गर्नु पर्दैन भनेर पनि हामीले थाहा पाइसक्यौँ तपाईँहरूले पनि थाहा पाइसक्नुभयो अनुभव गरिसक्नु भएको होला इम्प्लोयरको विरोध गर्नुभएकोले अनि चर्चको लिडरको विरोध गरे त कमनै हो धेरै नै गरिएको होला हेब्रू 13 को 17 ले भइरहेको कुराहरू छ के भनिरहेछ त भन्दा तपाईँहरू चर्चको लिडरको विरोध पो गरिरहनु भएको छ कि चर्चको पास्टरको पो विरोध गर्नुभएको छ कि पास्टर भनेको जो पाए त हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझेको छैनौँ कि परमेश्वरले भन्नुहुन्छ मैले छानेको व्यक्ति मात्रै पास्टर हुन्छ भनेर सबै पास्टर हुने भए सदस्य चाहिँ को हुन्छ त एउटा देशमा के साधारण प्रधानमन्त्री हुन्छ कि त्यो अथोले तर पास्टर त हुन्छ दुई तिनजना एउटा चर्चमा र पास्टर भनेको जो पाए त हुँदैन परमेश्वर ठ्याक्क पक्का गरेर तोकेको व्यक्ति मात्रै पास्टर भइ पाउँदछ हुँदछ अनि हामी पास्टरको पो विरोध गरेका छौँ कि अनि यस्तो प्रकारको विरोधको कुराहरू हामी गरिरहेका छौँ भने
त्यसलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि पास्टरको विरोध गरेका छौँ भने पास्टरमा गएर भन्नु पर्यो, सबमिसन गर्नु पर्यो, मैले भनेको पास्टरले मारेन त्यसकारण म अब अर्कै चर्चमा भनेका छौँ कि कति हामी त यो भनेको छैन एनसिसीमा तर अरूले कतिले भनेका हुन्छन् अनि उता सुविधा पाए त्यतै गएका हुन्छन्, कति भाते क्रिस्चियन हुन्छन्, कति शनिबारे क्रिस्चियन हुन्छन्, कति चिउरे क्रिस्चियन हुन्छन्, कति कति कस्ता खालका क्रिस्चियन हुन्छन् अनि त्यस्तो पायो भने उतैतिर लम्किने हुन्छन्, कति के वन्डरिङ क्रिस्चियन हुन्छ, वन्डरिङ कि वान्डरिङ के भन्छ, वन्डरिङ भने क्रिस्चियन त्यो अब कोइनको हातमा पाएको क्रिस्चियन के कोइनको हातमा पाएको कोइन पनि अब परमेश्वरकै पुत्र भन्नु पऱ्यो नि होइन कोइनको हातमा कोइन के गर्छ यता र उता घुमिरहन्छ पेन्डुलम जस्तो त्यो अस्ति नै गीत गाएको थियो नि यता जहाँ भन्छ उता जहाँ भन्छ किरेको पातले भन्ने छ नि अरे हावा चलेपछि किराको पात चाहिँ यता जाउँ भन्छ उता जाउँ भनिरहन्छ अरे अनि कोइनको हातमा पनि यता जाउँ भन्छ घुमन्ते भइरहन्छ भनेको के हो अनि एउटा चर्चमा अडि नै छ अनि यता गयो उता किराहरू देख्छ उता गयो के राम्रो देख्छ अनि उता अलिकति नराम्रो पनि हुन्छ फेरि यतै आउँछ फेरि यता अलिक राम्रो हुन्छ यतै आउँछ फेरि यता पनि नराम्रो अलिकति हुन्छ अर्कै जान्छ अनि यो भाइ पेन्डुलम भइरहन्छ अनि यस्तो पेन्डुलम भइराख्ने जुन प्रकारको हुन्छ तपाईँ हामीमा पनि विरोध गर्ने जुन प्रकारको बानी हुन्छ त्यो थट हुन्छ त्यो विचार त्यो बानीलाई चाहिँ के गर्न सकिन्छ त भन्दा परमेश्वरमा सबमिट गरेर अथवा प्यारेन्टको विरुद्धमा विरोध गरेको छ भने प्यारेन्टमा सबमिट हुनु पर्यो, श्रीमानको विरुद्धमा गरेको छ भने श्रीमानमा सबमिट हुनु पर्यो, पास्टरको विरोध गरेको छ भने पास्टरमा गएर माफी माग्नु पर्यो, सबमिट हुनु पर्यो, सबमिट युर सेल्फ भन्नुहोस् कि मैले तपाईँको विरोध गरेँ क्षमा दिनुहोस् अबदेखि म यस्तो गर्दिनँ, तपाईँ स्वतन्त्र हुनुभयो, नत्र भने तपाईँलाई त्यो विरोध गर्ने थटले क्याप्चर गरिरहन्छ अनि तपाईँ आज पास्टरको विरोध गर्नुभयो भोलि आफ्नै श्रीमतीको विरोध गर्नुहुन्छ पर्सि उता छिमेकीको विरोध गर्नुहुन्छ तपाईँ त विरोध विरोध तपाईँ त समाजमै काम नलाग्ने व्यक्ति हुनसक्छ किनभने तपाईँसँग विरोधको स्पिरिट आयो अर्को छ पाँचौँमा प्राइड भर्सेस ह्युमिलिटी प्राइड भर्सेस ह्युमिलिटी भनेको के हो त भन्दाखेरि तपाईँ हामीसँग घमण्ड छ भनेदेखि त्यसलाई चाहिँ केले जित्नुपर्छ घमण्डलाई जित्दै एउटा बाण छ एउटा अस्त्र छ त्यो अस्त्र चाहिँ हो नम्रता नम्रताको अस्त्रले त्यसलाई हान्नुहोस् त्यो भुतुक्कै मर्छ तर त्यसलाई तपाईँले घमण्डको अस्त्रले हान्नुभयो भने त्यो फुलो ठुलो फुलेर ठुलो हुन्छ तपाईँलाई झन् ठुलो बनाइदिन्छ तर तपाईँले के घमण्डी तपाईँ हुनुहुन्छ भने अघि नै मैले भने रिज्वाइस अब तपाईँले त्यसलाई नम्रताको बाणले हानेर खतम गर्ने प्र्याक्टिस गर्नुहोस् तपाईँ कतिजना घमण्डी हुनुहुन्छ भने हुनुहुन्न भने मलाई थाहा छैन तर हुनुहुन्छ भन्ने लाग्छ छैटौँ नम्बर बन्डेज भर्सेस फ्रिडम बन्डेज भर्सेस फ्रिडम भनेको पनि त्यही हो इट्स इजी बन्डेज भर्सेस फ्रिडम भनेको पनि तपाईँलाई विभिन्न प्रकारले बन्डेज बनाउँदछ तपाईँलाई बन्डेज बनाउने कुराहरू भन्दछ जस्तो तपाईँको रोमनको 13:14 तपाईँ टिपिराख्नुहोस् अनि 1 Peter 2:11 तपाईँ टिपिराख्नुहोस् अनि रोमनको 6:12-13 अनि 1 Petrus 5:8 अनि यी कुराहरूमा चाहिँ के भन्दैछ भनेदेखि तपाईँसँग यदि त्यस्तो प्रकारको घमण्ड छ भने घमण्ड होइन बन्डेज छ भने बन्डेज भनेको धेरै प्रकारको हुन्छ त्यो बन्डेज भनेको हरेक प्रकारले तपाईँलाई के गर्छ त भन्दाखेरि आक्रमण गर्दछ क्याप्चर गर्दछ त्यो क्याप्चर गर्ने शक्ति हुन्छ त्यो शक्ति केमा हुन्छ त्यो स्रोत हुँदछ कि जसले तपाईँलाई क्याप्चर गरिराखेको हुन्छ फर एक्जाम्पल कोही मान्छेले फेसबुक हेर्ने बानी छ अब त फेसबुक हेर्ने बानी छ तर यता भोलि जाँच आएको छ फेसबुक हेर्ने बानी भएको मान्छेले के गर्छ भनेदेखि जाँच त छ एकछिन पढ्छ फेरि यसो फेसबुक हेरिहाल्छ अनि एकछिन पढ्छ अनि उसको दिमाग पजल हुन्छ फेसबुकतिर सम्झेर एकछिन राख्छु है फेसबुकै हेर्छु ओहो भोलि त जाँच छ
यस्तो जाँच आएको नि यो छोड्नु पर्यो फेसबुक एकछिन बन्द गरेर छोड्छ अनि फेरि जाँचको त्यो हेर्छ अनि जाँचको हेर्छ अनि त्यसै अनि त्यस्तै चर्चमा या क्लासमा हुँदा पनि ठ्याक्क अगाडि मोबाइल राखेको हुन्छ अनि फेसबुक यसो गरेर खोलेको हुन्छ अथवा के गीतहरू पनि लगाएको हुन्छ यहाँ त हुँदैन त्यो मलाई थाहा छ अन्त त्यस्तो देखेको छु मैले अनि त्यसरी यो भन्दै गर्छ नि तर म चाहिँ गरिरहन्छु किनभने उसलाई त्यसमा के भएको छ त भन्दा एकदम बन्धनमा परेको छ नि त बन्धनमा के को बन्धनमा फेसबुकको बन्धनमा नराम्रो कामको बन्धनमा नराम्रो कुराको बन्धनमा अनि केमिकल चिजको बन्धनमा ड्रगको बन्धनमा यस्तो बन्धनमा परेको मान्छेले अरू केही पनि बुझ्न सक्दैन तपाईँहरू लभको बन्धनमा परेको छ कि छैन लभ गरेर गरेको छ भने केही पनि बुझ्न सक्दैन रातभरि लभ लेटर लेखेर बस्छ राजभरि लभ लेटर लेखेर निन्दै लाग्दैन पढ्ने कुरा भोलिको जाँच होस् कि चेस होस् त्यही मान्छेको मात्रै याद आउँछ त्यही मान्छे दिमाग त एकोरो भएछ त्यसैले बाँधेर लगेछ त्यो मान्छे त ज्यान त यहाँ छ त नि तर के गर्नु आफ्नो दिमाग हृदय सबै बाँधेर लगेछ उसले म त केही चलेर म लगाउन सक्दिनँ खाना पनि खान मलाई रुच्दैन भन्ने किसिमको त्यस्तो बन्धनमा पार्दछ त्यो सैद्धान्तिक आत्माले हामीलाई बन्धनमा पार्दछ र नराम्रो कुराले हामीलाई क्याप्चर गरेर होल्ड गरेर राखिरहन्छ अब त्यसलाई चाहिँ के गर्नुपर्छ त त्यस्तो बन्धनमा पार्नेलाई फ्रिडम बन्धनमा पार्नेलाई यसुको नाममा फ्रिडम स्वतन्त्र हुनुहोस् के भन्छ ट्रुथ मेक्स यु सेट्स यु फ्री ट्रुथ सेट्स यु फ्री फ्रीमा चल्नुहोस् फ्रीमा अनि यसरी फ्रीमा तपाईँले चाहिँ गर्नुभयो भने त्यो बन्धनलाई यसुको नाममा यसुको सत्य फ्रीमा फ्रिडममा यसुले के भन्नुभएको छ तिमीलाई त म फ्रिडम दिन आएको हुँ तिमीलाई बन्धनमा बान्न आएको होइन बन्धनमा बान्नलाई त चोर र डाका पो आउँछ त बाँधौँ काटौँ लुटौँ बन्धनमा पारौँ नासु भनेर म त तिमीलाई स्वतन्त्र पार्न आएँ नि त्यही दाबी गर्नुहोस् परमेश्वरसँग दाबी गर्नुहोस् कन्फेस गर्नुहोस् कि प्रभु मलाई यसले बन्धनमा पारेको छ अनि यो बन्धनमा पारेको चिजलाई म अब यो स्वतन्त्रताले नष्ट गर्छु इन द नेम अफ जिसस तपाईँ यसो भन्नुभयो भने तपाईँको त्यो बन्धन पनि मुक्त हुनुहुनेछ अनि सातौँमा छ एग्रिमेन्ट भर्सेस रिजेक्सन एग्रिमेन्ट भर्सेस रिजेक्सन भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँले कुनै कुराहरू चाहिँ नि स्वीकार गर्नुपर्ने कुरामा रिजेक्ट गर्ने दिमाग आउँदछ रिजेक्ट गर्ने मन आउँदछ तपाईँलाई भनौँ कुनै कसैले केही यसो गरिदेऊ न भनौँ न रिजेक्ट गर्ने कसैले त आउँदाखेरि आज भाइ आज दाल पकाएर ल्याऊ न यहाँसँग त्यहाँ भन्यो भने रिजेक्ट गर्ने आत्मा अनि म भ्याउँदिनँ भन्छ पहिला अनि पछि यसो विचार्छ लुलु भइगयो भन्छ पहिला भ्याउँदिनँ भनिहाल्नु यसको मतलब उसको दिमाग के छ रिजेक्सनको दिमाग रहेछ रिजेक्सनको आत्मा रहेछ रिजेक्सनको स्पिरिटले चलेको रहेछ रिजेक्सनको स्पिरिटको दास रहेछ भन्ने कुरा हामीले चिन्न सक्यौँ तर त्यस्तोलाई के गर्नु पर्यो त एग्रिमेन्ट परमेश्वरमा एग्रिमेन्ट गर्नलाई उसलाई सिकाउनु पर्दछ प्रार्थना गर्नुपर्दछ अनि यो एग्रिमेन्ट हुन चाहिँ रिजेक्सनको विरुद्धमा जानलाई कसरी सकिन्छ तपाईँहरूलाई म बताउँछु रिजेक्सनको विरुद्धमा कसरी जान सकिन्छ रिजेक्सनको विरुद्धमा जाने बित्तिकै हामी कहाँ पुग्छौँ त एग्रिमेन्टमा पुग्दछौँ जब हाम्रो दिमागमा रिजेक्ट गर्ने हाम्रो दिमाग आउँछ भने अनि यो तलको काम गर्दा तपाईँलाई म स्टेप बताउँछु यो बताउँदाखेरि यो काम गर्दाखेरि तपाईँको दिमाग जुन रिजेक्सनको दिमाग छ एग्रिमेन्टको दिमागमा परिणत हुन्छ नम्बर वान डिक्लेरेसन डिक्लेरेसन भन्नाले के बुझिन्छ भनेदेखि डिक्लियर योर पोजिसन इन क्राइस्ट भन्नुहोस् आई एम द सर्भेन्ट अफ क्राइस्ट आई एम द सर्भेन्ट अफ क्राइस्ट आई एम द एम्बेसडर अफ क्राइस्ट त्यहाँ आर्टिकल एन लाग्दैन मेरो विचारमा आई एम द एम्बेसडर एन भनेको त्यो इन्फिनिटिभ त्यो अर्कै आर्टिकल द
I am the. Dah bhaneko tokeko. Definite article. Okay. I am the ambassador of Christ. Okay. Na. I am an ambassador of Christ. And bhaneko kyo? I am the. Bhaneko kyo? Point. Only one. Jesus is the word of God. The. Bhane pachi? English teacher bhaina ma. I am not English teacher for you. Okay. Your English is far better than mine. Okay, never mind. Okay, this card, I am the Atma position. Ma declare garnus. Mo, esto manchi hu. Mo, aba tyo pahila ko bhashe bujhi hoina. Ma ta Yesu ko chela hu. I must practice what Jesus practiced. Declare yourself. Declare from your heart, from your mind, from your spirit. Declare it. Okay. When we are saying declaration, kyo ho yo? Declaration bhandai janchau bhane yo kyo? Whatever I declare. That's all. Whatever I declare. Bhaneko matlab kyo? I will not repeat it again. This is my declaration. यहाँ को अस्ति को कोफार सेवन को भिसा को बारे में declare करो नहीं हो ऑस्ट्रेलिया को गवर्नमेंट ले अब उन्हें फिरता लेने फेरी never लेने न कि न उन्हें actually declare करो talk कलार इस तरह अब उन्हें फिरता लेने ना you also declare like that then repeat it again declare who you are okay अर्को कुरा छ प्रार्थना प्रेयर प्रार्थनामा शक्ति हुन्छ भनेर मैले भनिसकेको छु अनि प्रार्थनामा शक्ति हुन्छ त्यो प्रार्थनाको शक्तिबाट तपाई हामीले शैतानलाई हटाउन सक्दछौं भन्ने कुरा तपाई हामीलाई थाहा छ किनभने when man walks when man prays God works. यो फर्मुला जहिले पनि याद गर्नुहोस् त्यसकारण यो यो लेसनको लास्टमा तपाईहरुलाई म बताएँ कि सातवटा जुन कुराहरु छ यी कुराहरु बताएँ अब मलाई 5 मिनेटको समय तपाई दिनुहोस् म अर्को लेसन पनि सिकाउने छु यो एकदम छोटो छ किनभने यो आजको अब कुरा